सो हेलो गाइज, आज चाहिँ हामी यसो कोरियन खाना आँटेको। सो अघि बनाएर रेडी गरेर सकेछ होइन। अनि 5वटा करेन, 2जना दाजुबहिनीले खाना आँटेको। सो आज चिसो पनि छ यहाँ अलिकति। नाच्न नाच्न। सो अन्डा 3टा बनाएको अनि आधी आधी बनाएर खाना आँटेको। ल खाइ है, फर्स्ट बाइट। चेयर्स चेयर्स गर। ल हान्नु पर्यो है। ल है साथी, अब यस्तै छ के गर्नु त। पिरो पिरो Sorry. Sorry. That's the. आज भिडियो बनाएर सरी भने भ्याउ गरेँ भ्याउ गरेँ। यतिकै पिरो चाहिँ केही पिरो होइन है, फेरि खासै पिरो चाहिँ भएको छैन। सात आठवटा डल्ले खोर्सानी खाने मान्छेलाई यतिको पिरो जाँबो। थेट 7-8वटा डल्ले खोर्सानी खाने मान्छेलाई यतिको पिरो जाँबो। थेट थेट के भन्छ? खान्नमा ओए नलगा, ओए नलगा। देख्नुभयो त खाइसक्नु? खाइसक्दिनँ म। अनि के अघि सबै खाइसक्छु भनेको त? मेरो पो भनेको त। 5वटै खाइसक्छु भनेको हैन? मैले चाहिँ खाइसकेको छु होइन। नाटक गरेको यो गरेको चाहिँ नाटक गरेको यो गरेको चाहिँ नाटक गरेको। सुसे लगाएर गयो साथीहरू, सुसे लगाएर गयो साथीहरू। भयो ल ओके। यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने चाहिँ फेरि लाइक गर्नु होला हेर। अरू केही भन्दिनँ। फर्स्ट टाइम भिडियो बनाएको कस्तो भयो तपाईँहरूको अब यसो फिडब्याक चाहियो नि त। ल ल
स्यान पनि आइसक्यो पुस्नुपर्ने हुन्छ क्यामेरा बन्द गरेर होइन ल बाई